गुरु जय शम्भु। जय शम्भु। गुरु, अब आजसम्मको बजारको जो अवस्था छ उतार चढावलाई हेर्दाखेरि आगामी साता नेपाली सेयर बजारले कस्तो एउटा गति लिएला त? सुरुमा हामी नेप्सेको 1 आवरको टाइम फ्रेममा चार्ट हेरौँ। 1 आवर टाइम फ्रेममा हामीले माथिदेखि खसिरहेको मात्र, त्योभन्दा धेरै हिस्ट्री नहेरेर माथिदेखि जब मार्केट 2970-80 देखि खस्न लाग्यो त्यो बेलादेखि हेर्ने हो भने मार्केट इम्पल्सिभ खसेको छ। अब माथि जाने प्याटर्न चाहिँ करेक्टिभ हुनसक्छ। त्यो हिसाबले अहिले तपाईँले यो रातो ट्रेन्ड लाइन देख्नु भएको छ, यो माथिदेखि खसेको यहाँदेखि भने 1 2 3 4 5 6 7 वेभ भएको छ, माथि 8औँ गइरहेछ भनेपछि यो प्याटर्न कम्प्लिट गर्नको लागि अहिले मार्केट आइतबार सोमबारको मार्केट अलिकति बढेर जाने सम्भावना हुनसक्छ। लगभग 2500 को आसपास, 2480 देखि 2510 यो आसपासमा 2510 को हाईलाई ब्रेक नगरिकन हुनसक्छ। यही रातो ट्रेन्ड लाइन छ, यो एरियाबाट लगभग 2500 माथि गएर एकचोटि खसेर लगभग अहिलेको लो भन्दा अलिकति तल लगभग 2300 को आसपास अथवा 2320 को आसपास आएर त्यसपछि फेरि करेक्टिभ प्याटर्न जान्छ। अहिलेको लागि तत्काल हामीले आइतबार र सोमबारको लागि भन्नुपर्दा 2 दिनको लागि मार्केट बढ्ने सम्भावना छ र त्यसपछि फेरि पनि एकचोटि पहिलाको लो ब्रेक गर्न आएर लगभग अलिकति हामीले भनिहाल्यौँ 2360 अथवा 50 सम्मको एरियामा आएर अनि त्यसपछि फेरि करेक्टिभ प्याटर्न गयो भने त्यसपछि चाहिँ हामीले 27-28 को टार्गेट राख्न सक्छौँ। अहिलेको लागि हामीले आइतबारको मार्केटको लागि इन्डिकेटरबाट हेर्नुहुन्छ भने एमएससिडी को डाइभर्जन पछि बाई सिग्नल आएको छ, तर नेगेटिभ एरियामा भएको हुनाले त्यसलाई धेरै भ्याल्यु लिन सकिएन। यदि बढ्दै जाँदा यो पहिलाको 2510 को हाई ब्रेक गरेर गयो र त्यसपछि यो पोजिटिभ एरियामा आयो भने हाम्रो यो प्याटर्न इनभ्यालिड हुने हो, होइन भने हामीले 2510 भन्दा माथिको टार्गेट अहिले राख्ने स्थिति छैन। आरएसआई हेर्नुहुन्छ, आरएसआईमा पनि अलिकति डाइभर्जन देखिएको छ र आरएसआई अहिले साइडवेज एरियामा आएको छ। एडिएक्समा माइनस डिआई लाइन माथि छ र ट्रेन्डिङ एरियामै छ, बजार डाउन साइड ट्रेन्ड नै देखाइरहेछ। हामीले यसमा पिभोट एरियाहरू हेर्छौँ भने नेप्सेमा म तपाईँहरूलाई पिभोट एरिया लगाएर एकचोटि पिभोट लगाउन ट्राई गर्छु। नेप्सेको पिभोट एरियाहरू हेर्छौँ भने हामीले नेप्सेको पिभोट एरिया 2575 छ र त्योभन्दा तलको हामीले हेर्नुपर्ने एरिया भनेको 2467 मा सपोर्ट 1 छ, सपोर्ट 2 बाट मार्केट माथि लाङ लागेको छ। यदि सपोर्ट 1 क्रस गरेर गयो भने हामीले पिभोट लेभल हेर्दाखेरि चाहिँ 2575 सम्मको टार्गेट राख्न सक्छौँ। यदि हामी यसलाई इलिएट वेभ नहेरेर पिभोट एनालाइज गर्छौँ भने यदि मार्केट बढ्न लागेको छ पिभोट एरिया 2575 सम्म जाने सम्भावना हुन्छ र जबसम्म पिभोट भन्दा माथि जाएन तबसम्म डाउन ट्रेन्ड नै मार्केट हो। त्यो हिसाबले हेर्ने हो भने आगामी हप्ताको पहिलो 2 दिन कारोबार बढेर जाने सम्भावना हुनसक्छ, अलिकति मार्केट माथि जाला र त्यसपछि करेक्सनै जारी रहला भन्न सकिन्छ। एकचोटि माथि जानुभन्दा अगाडि हिजो अस्ति बनाएको लो चाहिँ ब्रेक गरेर अलिकति तल आउने सम्भावना हुनसक्छ। गुरु, जुन नेपाली सेयर बजारमा चाहिँ टेक्निकल एनालाइसिस चाहिँ अब टोटल्ली फेल खाइसकेको भन्ने एक थरीको आरोप छ, होइन? बजार एकातिर गइरहेको हुन्छ, टेक्निकल एनालाइसिस गर्नेहरूले अर्को तरिकाले गरिराख्नु भएको हुन्छ, त्यसकारणले त्यो एउटै वेमा गइरहेको छैन भन्ने एक थरीको आरोप छ। यो आरोपलाई टेक्निकली कसरी खण्डन गर्नुहुन्छ? नेपालको बजारमा टेक्निकल एनालाइसिस र बजार भनेको भिन्दै कुरा हो। टेक्निकल एनालाइसिस कहिले पनि गलत डाटा चाहिँ दिँदैन। हामीले टेक्निकल एनालाइसिस भनेको हिस्ट्री हेर्ने कुरा हो, यहाँ चार्ट हेर्ने हो, प्राइस हेर्ने हो, भोल्युम हेर्ने हो, त्यो कहिले पनि गलत हुँदैन। हिजो कति भोल्युम आएको थियो चार्टमा त्यही हुन्छ र टेक्निकल एनालाइसिस अब कोही मान्छेले त्यही चार्ट हेरेर भिन्दै कुरो भन्न सक्छ, मैले भिन्दै भन्न सक्छु, अर्को मान्छेले भिन्दै भन्न सक्छ। मान्छेको फोरकास्ट गलत हुने हो। टेक्निकल एनालाइसिस चार्ट अथवा प्राइस भोल्युममा त केही पनि गलत छैन। अब कोही मान्छेले आफूले फ्युचरको भविष्यको विश्लेषण राम्रोसँग गर्न सक्दैन भने त्यसलाई चाहिँ हामीले टेक्निकल एनालाइसिसको खराबी भन्न सकिँदैन। र तपाईँले अर्को कुरो भनेको टेक्निकल एनालाइसिसले प्रपर रूपमा काम नगर्नु अथवा धेरै मान्छेले बढेर जान्छ भन्छन् र घटेर जान्छ भन्छन् र त्यो अनुसार नहुनु भनेको नेपालको मार्केटमा जसले मिडियामा आएर टेक्निकल एनालाइज गर्नुहुन्छ त्यसको हेरेर हामी विश्लेषण गर्छौँ। मिडियामा आएर भन्ने मान्छेले खास गरी नेपालको अडियन्सको अहिले पनि त्यति स्वयंता छैन। मिडियामा आएर मलाई जे बजारको बारेमा भन्न चाहन्छु अथवा मलाई जे लाग्छ त्यो फ्रीली भन्न सक्ने स्थिति छैन। कोही पनि मान्छेले मार्केट 3200 हुँदा खसेर 2500 आउँछ भने भए त्यसलाई कसैले पनि राम्रो रूपमा लिँदैन थियो। लगभग हामीले अगाडिको करेक्सनहरूमा अलिकति मार्केट घट्छ अथवा बढ्छ भनेर एनालाइज गर्नुपर्दा त्यति राम्रो रियाक्सन आउँदैन। मैले आफूले फ्री वेमा जस्तै अहिले त्यो बेला कस्तो स्थिति थियो भने मार्केट घट्न लाग्दा घटेर अलिकति तल, जस्तै मैले 3200 मार्केट गरेँ 3000 भन्दा तल भने भए मान्छेले एकदमै नेगेटिभ सेन्टिमेन्टमा पुग्थ्यो र कमेन्टहरू प्रतिक्रिया नकारात्मक आउँथ्यो। र अहिले तपाईँ स्थिति यस्तो आइसक्यो, अब अहिले बटममा आइसकेको छ कतिपय स्टकहरू, होइन 1 इयर लोमै पुगिसक्यो। यो बेला पनि बढेर माथि जान्छ भने पनि मान्छेले पहिला घट्छ भन्दा गाली गर्ने स्थिति थियो, अहिले बढ्छ भन्दा पनि गाली गर्ने स्थिति आएको छ। त्यो बेला कहिले मार्केट 2500-2200 आउँछ भने गाली खाइन्थ्यो भने अहिले मार्केट गएर 3500-4000 जान्छ भनेर कसैले भन्यो भने त्यो नपत्याउने, त्यसलाई चाहिँ गाली गर्ने, यो हुन सक्दैन भन्ने टाइपको अडियन्स पनि एउटा स्वयं नभएर हो। र सबैजनाले गरेको फोरकास्ट चाहिँ सही हुन्छ भन्ने होइन, त्यसमा टेक्निकल एनालाइजको चाहिँ प्रब्लम हुँदैन। हामीले चार्ट, प्राइस र भोल्युम
हिस्ट्री हेरेर एनालाइसिस गर्ने हो, अब फ्युचर फोरकास्ट गर्ने हो। फ्युचर फोरकास्ट त्यही चार्ट हेरेर भिन्दै मान्छेले भिन्दै भिन्दै गइरहेछ। 10 जना मान्छेले 10 वटा भिन्दै कुरो भन्छ, कुनै न कुनै एउटा कुरो त मिल्छ, सबैको नमिलेको होइन। तपाईँहरूले कुन टेक्निकल एनालाइसिस गर्ने मान्छेलाई विश्वास गर्ने, कुनले सही फोरकास्ट गर्न सक्छ गर्न सक्दैन, अथवा मैले गर्न सकिनँ भने मेरो कमजोरी हो, मलाई नआएको, त्यसले चाहिँ टेक्निकल एनालाइसिस नमिलेको अथवा टेक्निकल एनालाइसिसले काम नगरेको भन्न मिल्दैन, मलाई नआएको हुनसक्छ। जस्तै सेक्टर वाइज कुरा गर्ने हो भने अहिलेको अवस्थामा चाहिँ कुन सेक्टरमा लगानी गर्यो भने चाहिँ झोलाभरि पैसा कमाउन सकिएला? हामीले अहिले सेक्टर हेर्ने हो भने एउटा टेक्निकल र फन्डामेन्टल पक्षबाट हेर्ने। यदि टेक्निकल पक्षबाट हेर्ने हो भने लास्ट टाइमको जुन क्यान्डल बनेको छ त्यसले माइक्रो फाइनेन्स सेक्टर चाहिँ पोजिटिभ देखिन्छ। लगभग तपाईँले 2 दिन पोजिटिभ मार्केट हुन्छ भने मैले अनुमान गरेको छु। 2-3 दिनको स्विङमा पैसा कमाउन चाहनुहुन्छ, एकदम सर्ट टर्मको लागि हेर्नुहुन्छ भने माइक्रो फाइनेन्स सेक्टर चार्ट वाइज हेर्दा त्यो ठिक देखिन्छ। अब तपाईँले अलिकति फन्डामेन्टल हेरेर लङ टर्मको लागि लगानी गर्ने हो, रियल भ्यालुमा इन्भेस्ट गर्न चाहनुहुन्छ भने तपाईँको लागि अहिले पनि ब्याङ्किङ सेक्टर चाहिँ लगभग एकदमै लो प्राइसमा छ। जुन कतिपय स्टक त हामीले पहिलाको बेरिसमा जुन 18-19 मा आएको प्राइसको नजिकै आइसकेको छ, ठ्याक्कै त्यही प्राइसमा त भन्दिनँ, तर त्यो बेला 220 आएको स्टकहरू अहिले 280 आइसकेको छ भनेपछि लगभग पहिलाको 3 वर्षको बेरिसमा जति लोमा आएको थियो प्राइस लगभग त्यसकै आसपास आउन लाग्यो र बिजनेस खासै घटेको छैन। ब्याङ्किङको लगभग अघिल्लो वर्षको बिजनेस र यो वर्षको बिजनेस हेर्नुहुन्छ भने तुलनात्मक रूपमा अलिकति केही अब फाइनेन्सियल क्राइसिसको कारणले पहिलाको जति प्रफिट त ब्याङ्कलाई भएको छैन, खासै यो क्वार्टरको रिपोर्टमा त्यो आउला। आउने क्वार्टरमा पनि फाइनेन्सियल स्थिति राम्रो भएन भने ब्याङ्किङको पहिलाको अघिल्लो सालको जति प्रफिट त नआउला। त्यति हुँदाहुँदै पनि बिजनेस तुलनात्मक रूपमा घटेको छैन। जसरी स्टकको प्राइस घटेको छ त्यो हिसाबले कोही इन्भेस्ट गर्न चाहनुहुन्छ, आजबाट 1.5 वर्ष जति 2 वर्ष जति इन्भेस्ट गर्नुहुन्छ भने अहिलेको प्राइसमा ब्याङ्क किनेर फेरि पनि 1.5-2 वर्षमा डबल हुने चान्स हुनसक्छ। तपाईँहरूले ब्याङ्किङ स्टक चाहिँ 1.5-2 वर्षको लागि अथवा 1.5 वर्षको लागि लगानी गर्न सक्नुहुन्छ भने सर्ट टर्मको लागि 2-4 दिनको लागि इन्भेस्ट गर्न अथवा ट्रेड गर्न खोजिरहनु भएको छ भने माइक्रो फाइनेन्स चाहिँ बेटर स्टक हुनसक्छ। अन्तिम दिनमा लास्ट टाइम मार्केट बढेर जाँदा माइक्रो फाइनेन्सको धेरै स्टकले राम्रो पर्फर्म गरेको छ र क्यान्डल पनि माइक्रो फाइनेन्समा चार्ट पनि अलिकति पोजिटिभ बनेको देखिन्छ। पछिल्लो समयमा चाहिँ सेयर बजार निरन्तर ओह्रालो यात्रामा छ। खास यसरी घट्नुको कारण चाहिँ के होला? सेयर बजार घट्नुको कारण भनेको प्रमुख कारण भनेको बायरहरूलाई बढ्छ भन्ने विश्वास नहुनु नै हो। जहिले पनि एज अ मसँग पैसा छ म बाई गर्न चाहन्छु भने पनि मैले त्यो बेला बाई गर्छु जुन बेला चाहिँ मलाई बजार बढ्छ भनेर अघि ढुक्क हुन्छ, म विश्वास गर्न सक्छु कि बजार यो स्थितिमा बढेर जान्छ। अहिले देशको आर्थिक स्थिति राजनीतिक स्थितिले गर्दा पनि मान्छेले यही स्थितिमा अब बजार बढ्न सक्ने केही पनि कारण देखेको छैन, लगानी गर्न कोही पनि रेडी छैन। यदि कोही मान्छे लगानी गर्न रेडी छन् भने पनि जसले पहिलादेखि स्टोर गरेर राखेको पैसा कुरो नगर्ने हो। हामीले लगानी गर्न के हुनुपर्छ? प्रमुख कुरो भनेको हामीले लगानी गर्नलाई हाम्रो आम्दानी भन्दा खर्च कम भएर केही सेभिङ भयो भने लगानी गर्ने हो। अहिले तपाईँ 2-4 महिना महँगी यति बढेको छ, तपाईँ हाम्रो मन्थली खर्च पहिला 30,000ले चल्थ्यो भने अहिले मन्थली खर्च 50,000 हुने स्थिति आएको छ। अब हामी ज्यादातर मेरो यस्तै स्थिति छ, तपाईँहरूको यस्तै स्थिति छ, हामीले जति कमाउँछौँ त्योभन्दा ज्यादा हाम्रो खर्च भइरहेछ। अब लगानी कहाँबाट गर्ने? कमाउने भन्दा ज्यादा खर्च गर्नु परेको छ, केही सेभिङ भयो भने सेभिङबाट लगानी गर्ने हो। कमाएको भन्दा ज्यादा खर्च गऱ्यो भने लगानी समग्र महँगी बढेको स्थितिले गर्दा मान्छेको चाहिँ आम्दानी भन्दा खर्च ज्यादा भएको कारणले गर्दा पनि यहाँ नयाँ लगानीकर्ताको लागि लगानी योग्य रकमै अभाव भयो। यदि होइन मेरो खर्च छ तै पनि मसँग अलिकति जग्गा छ, घर जग्गा छ, धितो राखेर अथवा लोन लिएर लगानी गर्छु भन्ने हो भने पनि ब्याङ्कमा लोन पाइँदैन। अब दुईटै पोइन्टहरू लगानी गर्नको लागि पहिलो कुरो भनेको आम्दानी ज्यादा र खर्च कम भएर केही सेभिङ हुनु पर्यो, सेभिङबाट लगानी गर्नु पर्यो। त्यो अहिले सेभिङबाट लगानी गर्ने स्थिति छैन, महँगीको कारणले मान्छेको खर्च मात्र बढिरहेको छ, आम्दानी बढिरहेको छैन। दोस्रो कुरो भनेको हामीले भने यदि अर्को अप्सन भनेको हामीले ब्याङ्कबाट ऋण लिएर लगानी गर्ने हो, त्यो पनि अप्सन छैन। अब लगानी कसले गर्छ? अब लगानी गर्ने योग्य मान्छे नै जसले पहिला प्रफिट बुक गरेको थियो अथवा अदर सोर्सबाट केही आएको हुनसक्छ, त्यो मान्छेहरूको लागि पनि अलिकति केही प्रफिट बुक गरेर बस्ने मान्छेहरूको लागि पनि लगानी गर्न चाहिँ यो माहौल जस्तै राजनीतिक माहौल छ, चुनावी माहौल छ होइन। अब फाइनेन्सियल क्राइसिस छ, मान्छेलाई कस्तो लागिरहेछ भने जबसम्म यो फाइनेन्सियल क्राइसिस सल्भ हुँदैन तबसम्म बजार बढ्दैन, बढे पनि 50-60 अङ्कले बढ्छ, 1-2 दिन बढ्छ, त्यसपछि घटेर त्योभन्दा तल आउँछ भन्ने सोचिरहेछन्। अब त्यो फाइनेन्सियल क्राइसिस सिद्धिने अथवा तरलता सहज हुने होइन, विदेशी मुद्राको सञ्चित बढ्ने मान्छेले त्यो स्थिति खोजेर बसिरहेछन्। र नेपालको अहिलेको आर्थिक स्थिति हेर्ने हो भने चाँडै तरलता सहज होला जस्तो पनि देखिँदैन, अब विदेशी मुद्राको सञ्चित बढ्ला जस्तो पनि देखिँदैन। हामीले नेपालको सरकारले अहिले अपनाएको विधि भनेको के गरेको छ? आयात रोकेको छ। आयात रोकेर केही खर्च त बच्छ, विदेशी मुद्राको सञ्चित खर्च कम हुन्छ, तर त्यसले विदेशी मुद्राको सञ्चित बढाउने होइन, आम्दानी बढाउने होइन। खर्च कम गरेर बढ्नु भने कस्तो हो भने तपाईँले मैले पहिला पनि भनेको कुरा हो, अहिले हामीले गाडीहरूको आयात रोकिरहेछौँ। कोही पनि मान्छेले एउटा 30 लाखको गाडी किन्छ भने त्यसले 10 लाख मात्र गाडी कम्पनी गाडी व्यापारीलाई दिन्छ, 20 लाख सरकारलाई कर तिर्छ, लगभग 200% 150% कर छ गाडीको। 30 लाखको गाडीमा अब सरकारले त्यो 20 लाख जुन गाडी बेचेको एउटा व्यापारीले गाडी बेच्दा व्यापारीले त कति पाउँथ्यो? गाडी कम्पनीले 10 लाख पाउँथ्यो,
20 लाख सरकार लिन्थ्यो। सरकारको राजस्व यसरी आयात रोक्दै गर्दा सरकारको राजस्व कम हुन्छ। सरकारको राजस्व कम भएपछि सरकारले विकास खर्च अथवा प्रशासनिक खर्च पनि चलाउनलाई यदि सधैँभरि 1-2 महिना रोक्दा ठिकै छ, पहिलाको केही सरकारको ढुकुटीमा केही पैसा छ, केही महिना चलाउला, तर यसरी आएर चाहिँ 6 महिना 1 वर्ष रोक्नु पर्यो भने सरकारलाई खर्च चलाउन, पुँजीगत खर्च अथवा साधारण खर्च चलाउनै धौधौ पर्ने स्थिति हुनसक्छ। यो रोकेर चाहिँ अर्थतन्त्र राम्रो हुँदैन। यो आयात रोक्नु भनेको चाहिँ अर्थतन्त्र लङ टर्मको सल्युसन होइन। यसले चाहिँ 1-2 महिना हाम्रो 6 महिना पुग्ने सञ्चितलाई 8 महिना टिकाउन सकेला। हाम्रो मुख्य यसको प्रब्लमको सल्भ गर्नको लागि चाहिँ विदेशी मुद्रा आर्जन गर्ने स्रोत नेपाल सरकारले केही खोज्नु पर्यो। विदेशी मुद्रा कहीँबाट ज्यादा आर्जन गर्न सक्नु पर्यो। अब त्यो वैदेशिक रोजगारबाट आउँछ अथवा केही प्रोडक्ट बेचेर आउँछ र त्यो सल्भ हुनु पर्यो र त्यो तत्कालै विदेशी मुद्रा नेपालले ज्यादा आर्जन गर्न सक्ने त्यस्तो केही ठाउँ चाहिँ देखिएको छैन। हुनसक्छ 2-4 वर्ष 1-2 वर्षपछि हाइड्रो पावरमा अलिक नयाँ प्रोडक्सनहरू सुरु भयो भने केही आयात गर्न सक्ने स्थिति होला। तर अहिलेको स्थिति कस्तो छ, हामीले आफैले न्युजमा हेऱ्यौँ 30-40 रुपियाँ पर युनिट बत्ती भारतबाट नेपालको विद्युत प्राधिकरणले किनिरहेछ। तत्कालको लागि त हाइड्रो बेच्ने अथवा अरू केही बेच्ने भन्ने पनि कुरो भएन। अब 1-2 वर्ष 1.5-2 वर्षमा केही राम्रो स्थिति हुन सक्ला। तत्कालको लागि 1-2 महिनाको लागि चाहिँ फाइनेन्सियल स्थिति चाँडै सल्भ होला, चाँडै राम्रो होला भन्ने देखिएको छैन। त्यो कारणले पनि बजार बढ्न नसकेको जस्तो लाग्छ मलाई। अब गुरु, अब जुन सेयर बजारमा चाहिँ कतिपय यस्ता लगानीकर्ताहरू हुनुहुन्छ जो आफूलाई ट्रेडर ठान्नुहुन्छ तर टेक्निकल एनालाइसिसको बारेमा प्राविधिक विश्लेषण गर्ने एउटा ज्ञान पनि उहाँहरूसँग छैन, तर आफूलाई ट्रेडर ठान्नुहुन्छ र उहाँहरूको लागि सजिलो भाषामा चाहिँ यो तरिकाले चाहिँ गर्यो भने तपाईँहरूले यता ट्रेडरको रूपमा राम्रो पैसा कमाउन सक्नुहुन्छ भन्ने कुनै फर्मुला छ? ट्रेडर हुनको लागि नि टेक्निकल एनालाइसिस जान्नको लागि यो चार्टै हेर्नुपर्छ भन्ने होइन। कोही मान्छेले प्राइस र प्राइसको हिस्ट्री हेरिरहेको छ। मैले थुप्रोजना साथीहरू चिनेको छु, उहाँहरूले 10 वर्ष 20 वर्षदेखि बजारमा लगानी गर्नुभएको छ। अहिले पनि चार्ट हेर्नु न, कम्पनीको फन्डामेन्टल डाटा हेर्नुहुन्छ र प्राइसको प्याटर्न हुन्छ, प्राइसको हिस्ट्री हेर्नुहुन्छ, मार्केटको ट्रेन्ड हेर्नुहुन्छ। अब मार्केटको ट्रेन्ड हेर्न हामीले चार्टै हेर्नुपर्छ भन्ने होइन। प्राइसको प्याटर्न पनि तपाईँलाई कहिले कति पुगेको थियो, कहिले कति घटेको थियो त्यो थाहा भयो भने त्यो अनुसार पनि एउटा टेक्निकल एनालाइसिस हो। हामीले चार्ट नहेरी पनि लगभग प्राइस र प्राइसको प्याटर्न फलो गर्नु भनेको टेक्निकल एनालाइसिस। तपाईँसँग अनुभव छ र तपाईँले पहिलेदेखि बजारमा लगानी गरिरहनु भएको छ, तपाईँ प्राइसको प्याटर्न हेरेर लगानी गर्नुहुन्छ भने त्यो एक टाइपको टेक्निकल एनालाइसिस हो। अब जसले पहिलादेखि लगानी पनि गर्नु भएको छैन, प्राइसको प्याटर्न पनि थाहा छैन, ट्रेन्ड पनि थाहा छैन, अनि चार्टहरू पनि हेर्नु न, त्यत्तिकै लगानी गर्नुहुन्छ भने अब तपाईँले त्यो लगानी चाहिँ अब त्यो चाहिँ लगभग रिस्की एसिड्स हो होइन। त्यसमा लगानी गर्नु भनेको चाहिँ हामीले जुवा घरमा जुवा खेले जस्तै टाइपको हो। त्यसमा चाहिँ रिस्क ज्यादा हुन्छ। लक्किली कुनै टाइम कमाउनु होला, सधैँ कमाउन पोसिबल हुँदैन। लगभग तपाईँले होइन जुवा तास खेल्नुभयो भने कुनै टाइम 1-2 चोटि जित्न सक्नुहुन्छ, प्रोबेबिलिटी तपाईँले कहिले न कहिले हार्ने चान्स हुन्छ। त्यो हिसाबले तपाईँहरूले केही पनि नलेज छैन, अनुभव छैन र तपाईँ सेयर बजारमा लगानी गरिरहनु भएको छ भने त्यो तपाईँको लागि धेरै नै जोखिम हो। त्यहाँबाट तपाईँले कुनै टाइम कमाउनु भयो भने सधैँ कमाउन पोसिबल छैन। र तपाईँले अब सिक्ने प्रोसेस सुरु गर्दा सुरुमा त तपाईँहरूले टेक्निकल एनालाइसिस अहिले पहिला जुन प्राइसको हिस्ट्री हेर्नलाई जति मेहनत गर्नु पर्थ्यो, अहिले चार्टले गर्दा हामीले एकैछिन 5 मिनट 10 मिनटमै नेप्सेको पुरानो सम्पूर्ण हिस्ट्री हेर्न सक्छौँ होइन। कुनै पनि कम्पनीको सम्पूर्ण हिस्ट्री हेर्न सक्छौँ। त्यो हिसाबले तपाईँहरूले चाहिँ चार्ट हेर्न सुरुमा सिक्नु पर्यो। चार्ट हेर्नको लागि अहिले धेरै प्लेटफर्महरू छ, फ्री प्लेटफर्महरू पनि छ। तपाईँहरूले युट्युबमा भिडियोहरू पाइन्छ, टेक्निकल एनालाइसिस कसरी गर्ने, टेक्निकल एनालाइसिस के हो भनेर सर्च गर्नु भने युट्युबमा भिडियोहरू पाइन्छ। अनलाइन क्लासहरू तपाईँ के साइडहरूमा पनि पाइरहेको हुन्छ। अब तपाईँले सजिलोको लागि गुगलमा युट्युबमा हेरेर सिक्न सक्नुहुन्छ। तपाईँले सुरुमा भनेको टेक्निकल एनालाइसिस सुरुमा भनेको तपाईँले ट्रेन्ड हेर्न सिक्नु पर्यो, मार्केटको ट्रेन्ड कुन छ। अब तपाईँले ट्रेन्ड हेर्नको लागि सामान्यतः न्युज स्युज हेरेर पनि थाहा पाइन्छ अहिले बुलिस ट्रेन्डमा छ, बेरिस ट्रेन्डमा छ, करेक्सनको फेजमा छ, मार्केटमा के भइरहेछ ट्रेन्ड त न्युजबाट पनि थाहा पाइन्छ। तपाईँले चार्ट हेर्न सक्नुहुन्छ। चार्ट हेर्नको लागि ट्रेन्ड फलो गर्न सबभन्दा सजिलो इन्डिकेटर भनेको मुभिङ एभरेज हो। तपाईँले 50 दिन र 200 दिनको मुभिङ एभरेज फलो गरेर 50 दिन र 200 दिनको मुभिङ एभरेज राइज भइरहेछ भने बुलिस ट्रेन्ड, फल भइरहेछ भने 50 दिन र 200 दिनको मुभिङ एभरेज घटिरहेछ भने बेरिस ट्रेन्ड। ट्रेन्ड सजिलै थाहा पाउनु भएपछि दोस्रो कुरो भनेको तपाईँले कुन स्टक किन्ने भनेर स्टक छान्नुपर्ने हो। स्टक छान्दा चाहिँ एज अ तपाईँले टेक्निकल सेटअपमा छान्नुहुन्छ भने तपाईँले कुनै पनि अब सपोर्ट रेजिस्टेन्सहरू बुझ्न ट्राई गर्नु पर्यो। सपोर्ट रेजिस्टेन्स भनेको जहाँ चाहिँ मार्केटले बारम्बार होइन प्राइसलाई लोवर प्राइस रिजेक्ट गर्छ त्यसलाई हामी सपोर्ट भन्छौँ र हायर प्राइस रिजेक्ट गर्ने एरियालाई रेजिस्टेन्स भन्छौँ। जहाँबाट चाहिँ बढ्न सक्दैन, माथिबाट घट्न खोज्छ अथवा माथिको प्राइस रिजेक्ट गरेर तल आउन खोज्छ भने त्यो रेजिस्टेन्स हो। तलको प्राइस रिजेक्ट गरेर माथि जान खोज्छ भने त्यो सपोर्ट हो। त्यसको लागि हामीले सुरुमा त क्यान्डलस्टिक नै हेर्नु पर्यो कहाँबाट प्राइस रिजेक्सन भइरहेछ भनेर। अब तपाईँले क्यान्डलस्टिक प्याटर्न हेर्दा बेरिस प्याटर्नहरू र बुलिस प्याटर्न चिन्नु पर्यो। तपाईँले ज्यादा सेलिङ प्रेसर आएको छ अथवा माथिको हुइकोहरू लामो बनाएको छ भने बेरिस क्यान्डल हुन्छ, ज्यादातर समयमा तलको हुइकोहरू लामो बनेको छ भने बुलिस क्यान्डल हुन्छ। तपाईँले ठुलो ग्रिन क्यान्डल बुलिस र ठुलो बेरिस क्यान्डल, रातो क्यान्डल बेरिस हुन्छ। अब तपाईँहरूले
सुरुमा भनेको ट्रेन्ड हेर्नुहोस्, त्यसपछि तपाईँले एरिया अफ भ्यालु जहाँ चाहिँ हामीले ट्रेड गर्न सकिन्छ, सपोर्ट रेजिस्टेन्स हेर्नुहोस्, त्यसपछि क्यान्डल स्टिक हेर्नुहोस् इन्ट्री ट्रिगरको रूपमा। त्यति हेरेर तपाईँले अलिकति सिक्नको लागि यति मात्र चाहिँ पर्याप्त छैन, सुरु गर्ने चाहिँ यहीँबाट हो। र यहीँबाट तपाईँले गर्दै गर्दा तपाईँले धेरै चार्ट हेर्नु, धेरैचोटि ट्रेड गर्दै जानु र सुरुमै तपाईँले ठुलो एमाउन्टमा ट्रेड नगर्नु। सुरुमा तपाईँहरूले ट्रेड गर्नुहुन्छ, तपाईँसँग धेरै पैसा छ भने फर्स्टको 10-20वटा ट्रेड चाहिँ तपाईँले 10,000 20,000 धेरैको सेयर नकिन्नु। तपाईँले 10-20,000को 20चोटि ट्रेड गरिसक्नुभयो भने तपाईँलाई घाटा भयो भने थोरै घाटा हुन्छ र त्यहाँ घाटा भयो भने सिक्ने अपर्च्युनिटी हुन्छ। कतिजना मान्छे लगानीकर्ताहरू चाहिँ सेयर बजारमा आउनुहुन्छ र पहिला नै आफ्नो पुरै क्यापिटल लगानी गर्नुहुन्छ र त्यो बेला चाहिँ ज्यादा रिस्क हुनसक्छ, ठुलो लस भयो भने तपाईँसँग पछि ट्रेड गर्ने भोलुमै ट्रेड गर्ने एमाउन्टै बाँकी हुन्न। तपाईँले सुरुमा चाहिँ सानो ट्रेड गर्नुभयो, 10-20,000को मात्र ट्रेड गर्नुभयो, 5-7वटा ट्रेड गर्नुभयो, 10-20वटा ट्रेड गर्नुभयो, केहीमा घाटा होला केहीमा नाफा होला। घाटा भयो भने त्यो चाहिँ सिक्ने अपर्च्युनिटी हुन्छ। तर तपाईँले आउने बित्तिकै सबै आफ्नो क्यापिटल लगाउनु भयो भने ट्रेडिङमा सिक्ने अपर्च्युनिटी चाहिँ तपाईँले कम पाउनुहुन्छ र सुरुमै तपाईँलाई लस भइसक्छ। त्यसरी तपाईँले एकदम फन्ड म्यानेज गर्नु होला। टेक्निकल एनालाइसिस त बिस्तारै हेर्दै हेर्दै तपाईँले युट्युब च्यानल छ, मेरो युट्युब च्यानल नै छ, त्यसमै तपाईँले विभिन्न प्लेलिस्ट पाउनुहुन्छ, त्यहाँबाट पनि सिक्न सक्नुहुन्छ। जस्तै गुरु, यो लगानीकर्ताहरूले कुन बेला किन्ने र कुन बेला बेच्ने भनेर कसरी छुट्याउने केही छ फर्मुला, त्यसको केही आइडियाहरू छ? सबभन्दा सजिलो बेच्ने र किन्ने बेला छुट्याउने भनेको तपाईँलाई कस्तो लाग्छ, तपाईँले आफ्नो धारणा बनाउनु पर्यो। नेप्सेको बारेमा एउटा धारणा बनाउनु पर्यो। तपाईँलाई किन्नको लागि अब नेप्से बढ्दैछ भन्ने तपाईँको फिलिङ हुनु पर्यो हैन। त्यसपछि हेर्ने कुरो त अनेक छ, हजारौँ कुरो हेर्न सक्यो, तर मुख्य कुरो भनेको तपाईँलाई अब नेप्से बढ्दैछ भन्ने टाइपको केही फिलिङ आउनु पर्यो, केही त्यस्तो माहौल हुनु पर्यो। बेच्नको लागि नेप्से घट्दैछ भन्ने त्यस्तो फिलिङ आउनु पर्यो। नेप्से बढ्दैछ भन्ने मलाई लाग्यो भने कुन कम्पनी राम्रो हो, कुन कम्पनीले के बिजनेस गर्छ तपाईँले चिन्नु पर्यो। जस्तै ब्याङ्कहरूले कसरी पैसा कमाउँछ, लाइफ इन्सुरेन्सले कसरी पैसा कमाउँछ, हाइड्रोले कसरी पैसा कमाउँछ र यसको फ्युचर के छ, तपाईँले त्यो हेरेर अब नेप्से बढ्छ जस्तो लागिरहेछ, कम्पनी राम्रो छ, यसको फ्युचर पनि राम्रो छ। तपाईँले जस्तै एउटा स्टक किन्न खोजिरहनु भएको छ, एउटा हाइड्रो किन्न खोजिरहनु भएको छ, तपाईँले यो सोच्नुहोस् आजको 5 वर्ष अथवा 10 वर्षमा यो हाइड्रोको स्थिति के होला। 5 अथवा 10 वर्षमा यो हाइड्रोले योभन्दा धेरै नाफा कमाउन सक्छ। प्राइस बढेर जान्छ भनेर सुरुमा नहेर्नुहोस्। यदि आजको 5 वर्षपछि यो हाइड्रोले आजभन्दा धेरै नाफा कमाउन सक्छ भन्ने जस्तो लाग्छ भने तपाईँको लागि त्यो हाइड्रो किन्नको लागि सही समय हो। तपाईँलाई लाग्छ आजको 5 वर्षपछि पनि यो हाइड्रोको नाफा धेरै बढेर जान सक्दैन जस्तो लाग्छ भने त्यो कम्पनी तपाईँको लागि लगानी गर्न उपयुक्त कम्पनी होइन। त्यसपछि तपाईँले अब फन्डामेन्टल एनालाइसिसमा ब्यालेन्स सिटहरू हेर्न सक्नुहुन्छ हैन, विभिन्न रेसियोहरू एनालाइसिस गर्न सक्नुहुन्छ, तपाईँले इन्ट्रान्सिक भ्यालु हेर्न सक्नुहुन्छ। हेर्ने कुरो धेरै छ। अब टेक्निकलमा पनि तपाईँको धेरै कुरोहरू हेर्ने छ। त्यो हिसाबले तपाईँले मुख्य रूपमा चाहिँ तपाईँले त्यो स्टक र नेपालको स्टक मार्केटबाट तपाईँले आफ्नो धारणा बनाउनु पर्यो। त्यहाँबाट सुरु हुन्छ र त्यसपछि तपाईँले त्यो कम्पनीको बारेमा फन्डामेन्टल टेक्निकल जति धेरै रिसर्च गर्दै जान सक्नुहुन्छ, तपाईँको लगानी त्यति सुरक्षित हुने हो। गुरु, जस्तै बेला बेलामा चलखेलका कुराहरू पनि आउँछन् हैन। अब सोझा साझा लगानीकर्ताहरूले बजारमा चलखेल भएको छ भनेर चाहिँ कसरी थाहा पाउने त? यो चलखेल र सोझा साझा लगानीकर्ता भन्ने चाहिँ त्यो शब्दको अर्थ के हो म तपाईँहरूलाई मैले बुझेको अनुसार बुझाउन खोज्छु। चलखेल गर्नु भनेको पैसा हुने मान्छेले सेयर किन्ने र बेच्ने कामलाई चलखेल भनिन्छ होला। तपाईँहरूले त्योभन्दा के अर्थको बेटर अर्थ लिनुहुन्छ भने मलाई भन्नु होला। चलखेल गर्नु भनेको सेयरमा चलखेल गर्नु भने पैसा हुने मान्छेले सेयर किन्ने र बेच्ने। अब सोझा साझा लगानीकर्ता भनेको को हो त? सोझा साझा लगानीकर्ता भनेको जसलाई सेयर बजारको बारेमा जानकारी छैन, ज्ञान छैन होला। अब जसलाई सेयर बजारको बारेमा जानकारी छैन, ज्ञान छैन, सेयर बजारको नलेज छैन, तिनीहरूले घाटा नै खाने हो। त्यसलाई सोझा साझा भन्ने हो कि के भन्ने हो? कि त सिकेर आएर बाठो भएर आउनु पऱ्यो नि त। किन सोझा साझा भएर आउने? सिकेर बाठो भएर आउनु पर्यो पैसा कमाउने हो भने। सोझा साझा लगानीकर्ता भनेको यदि मैले बुझेको जस्तै सेयर बजारको बारेमा जानकारी नभएको मान्छे हो भने उनीहरूले घाटा खाने हो। उनीहरूले घाटा खानमा केही पनि नराम्रो म मान्दिनँ। नसिकन आउँछ, नबुझिकन आउँछ भने घाटा नै खाने हो। अब चलखेल भनेको सेयर किन्ने बेच्ने काम हो। अब धेरै पैसा हुने मान्छेले धेरै किनबेच गर्छ, थोरै पैसा हुने मान्छेले थोरै किनबेच गर्छ र धेरै पैसा हुनेले धेरै चलखेल गर्छ र थोरै पैसा हुनेले थोरै चलखेल गर्छ। आफ्नो अनुसार मैले पनि गर्छु, तपाईँहरूले पनि गर्नुहुन्छ। र सेयर बजारमा चलखेल नगर्ने भने सेयर बजार किन बनाउने हैन? चलखेल भनेको त किनबेचै होला। त्योभन्दा अरू कुरोलाई चलखेल भने अब कोहीले म्यानुपुलेसन गर्न सक्छ। म्यानुपुलेसनलाई चाहिँ अलिकति हामीले त्यसलाई 7ले भिन्दै नियम बनाएर कन्ट्रोल गर्न जरुरी छ हैन। अब न्युजहरुमा म्यानुपुलेसन हुनसक्छ, तपाईँको सेन्टिमेन्टमा म्यानुपुलेसन हुन्छ, त्यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ। नभए नर्मल हामीले बुझेको चलखेल र सोझा साझा लगानीकर्ता भन्ने शब्द चाहिँ त्यो आफैले नै त्यसले के हुन्छ, मार्केटले कसरी त्यसलाई ट्रिट गर्छ भन्ने मार्केट आफैले जवाफ दिन्छ। र तपाईँले आफ्नो एनालाइसिस र आफ्नो अनुभवको आधारमा लगानी गर्ने हो। यदि तपाईँ जबसम्म लगानी गर्न योग्य हुनुहुँदैन तबसम्म तपाईँले सेकेन्डरी मार्केटमा चाहिँ प्रवेश गर्ने होइन। सोझा साझा भएर चाहिँ तपाईँहरू कहिले पनि प्रवेश नगर्नु होला। जस्तै नेपालको अर्थतन्त्र निरन्तर कमजोर हुँदै गएको भन्ने खालको भनिन्छ कि साँच्चै नै नेपालको अर्थतन्त्र कमजोर हुँदै गएकै हो त? नेपालको अर्थतन्त्र अहिलेदेखि होइन, धेरै लामो समयदेखि नै कमजोर हुँदै आएको। नेपालको अर्थतन्त्र त्यो बेला राम्रो थियो जुन बेला चाहिँ
औद्योगिक विकासको युग आएको थिएन। जुन बेला चाहिँ कृषिको युग थियो, मान्छेले जहाँ अन्न उब्जाउ गरेर त्यसले मात्र जीवनयापन गर्थे। जब औद्योगिक विकास हुन लाग्यो त्यो बेलादेखि नै नेपाल पछि परेको, एसिया नै पछि परेको। अब नेपालले त्यो बेलादेखि कहिले पनि औद्योगिक क्रान्ति गर्न सकेन। जबसम्म कृषिमा यापन जीवनशैली थियो, कृषिले चाहिँ अर्थतन्त्रलाई व्यवस्थापन गर्थ्यो, त्यो बेला चाहिँ नेपाल अलिकति केही राम्रो स्थिति भएको भने हामी पहिला इतिहासहरू पढ्न सक्छौँ। त्यो बेलादेखि नेपालमा केही स्रोत र सार जुन पनि समय एकदमै कमजोर भएको पनि होइन, भएको शासकहरूले नेपालको स्रोत र साधन थियो। हुनसक्छ राजतन्त्र आयो, पञ्चायत आयो, बौद्धल आयो, होइन, अब अहिले गणतन्त्र आयो, जुन शासन सत्ता आयो, जुन व्यवस्था आयो, जो बेला त्यो बेला अर्थतन्त्रमा अर्थमन्त्रीहरू आए, जो बेला राष्ट्र ब्याङ्कको गभर्नरहरू आए, सबैजनाले गरेको नराम्रो कामको फलै नेपालको अर्थतन्त्र यो भयो नि। नभए आजभन्दा तपाईँले 50-60 वर्ष अगाडि अथवा 10-20 वर्ष अगाडि, 20-30 वर्ष अगाडि पनि हेर्नुहुन्थ्यो भने नेपालको वनजङ्गल धेरै थियो, होइन, नदी नाला हामीले जलविद्युत उत्पादन गर्न सक्ने क्षमता धेरै थियो। हुन त त्यो त वनजङ्गल त मासेर सस्तोमा बेचेर सिधै नदी नाला पनि धेरै त बेचिसके, के सन्धि, मेची सन्धि, महाकाली सन्धि भन्नुहुन्छ। जुन देशमा जे छ स्रोत साधन त्यो देशले त्यही बेच्ने हो। नेपालले पनि बेच्नै पर्ने थियो, त्यो सबै बेच्नु ठिकै काम हो, तर सही मूल्यमा नबेच्या भन्ने चाहिँ हाम्रो गुनासो हो। जस्तै हामीले के मेची, महाकाली सन्धिहरू भन्ने गर्छौँ, होइन, र पञ्चायतमा धेरै वनजङ्गल मास्यो। नेपालमा लगभग हरियो पनि नेपालको धन भन्ने गरिन्थ्यो। नेपालमा लगभग एकचोटि 80% ल्यान्ड चाहिँ जङ्गलले ओगटेको भन्ने गरिन्थ्यो। आजभन्दा 15-20 वर्ष, 22 वर्ष अगाडिको हिस्ट्री हेर्ने हो भने त्यो सबै स्रोत र साधनहरू सस्तोमा बेच्यो, राजनीतिक दलले आफ्नो स्वार्थ अनुकूल बेचे, र त्यो अनुसार अब अहिले पनि भइरहेको त्यही छ। हेर्नु, तपाईँको अहिले पनि नेपालमा केही पनि कुराहरू प्रोडक्सनको लागि धेरै प्रोडक्सन गर्ने कुराहरू केही पनि छैन। भएको स्रोत साधन ज्यादातर मासिसकेको छ, कम मूल्यमा बेचिसक्यो, त्यसको सही उपयोग गर्न सकिएन। र अहिलेको पनि तपाईँले हामीले हेर्नु, अर्थमन्त्री भएन अथवा गभर्नर भएन भन्छौँ, गभर्नर निकाल्यो, अर्थमन्त्री निकाल्यो, विकल्प के छ त? अब यो पछि आउने अर्को अर्थमन्त्रीको जो पहिला आएर असफल भइसकेको छ त्यही अर्थमन्त्री हो। यदि हामीले यो अर्थमन्त्री निकालेर राम्रो हुन्छ भनेर सोच्छौँ भने तपाईँले विचार गर्नुलाई यो निकाल्यो भने को अर्थमन्त्री आउँछ? र त्यो अर्थमन्त्रीले पनि पहिला असफल भएको कारणले नै देशको आर्थिक अवस्था यो भयो। अहिले हामी नजिकै चुनाव आइरहेछ, तपाईँ चुनावको बेलामा हुनुहुन्छ नि, हामीसँग विकल्प छैन के। अब चुनाव हुँदैछ, होइन, स्थानीय चुनाव हुँदैछ, संसदीय चुनाव हुँदैछ, सङ्घीय चुनाव हुँदैछ। अब त्यो चुनावमा हामीले त्यसपछिको अबको नेपालको प्रधानमन्त्रीको, अबको अर्थमन्त्रीको, त्यही पहिला जो असफल भइसकेको छन् त्योभन्दा हामीसँग विकल्प छैन। र यही शासन व्यवस्था, यही राजनीतिक दल, होइन, यही नेतृत्वले चाहिँ नेपालको अर्थतन्त्रमा धेरै राम्रो पोजिटिभ बनाउन सक्छ, नेपालको अर्थतन्त्रलाई मजबुत बनाउन सक्छ भन्ने कुरामा चाहिँ हामीमा त्यति विश्वास छैन। जस्तो तपाईँले भारतमा हेर्नु, होइन, मोदी, केजरीवाल भन्ने अनेक अप्सनहरू आयो नि। मोदी हुनुभन्दा मनमोहन सिंह पनि राम्रो, त्यो मनमोहन सिंहको पालादेखि भारतको अर्थतन्त्र राम्रो हुन थाल्यो, होइन भने तपाईँले आजभन्दा 15-16 वर्ष अगाडि चाहिँ भारतको अर्थतन्त्र नेपालको भन्दा त्यति राम्रो थिएन। ठुलो देश भएको नै अर्थतन्त्र ठुलो त थियो, तर एज अ त्यहाँको मान्छेको जीवनस्तर हेर्नु भने नेपालको भन्दा तल्लो लेभलमा थियो। अहिले धेरै सब्सिडीहरू आयो, खास गरी मनमोहन सिंह प्रधानमन्त्री भएकोदेखि भारतको मान्छेको जीवनस्तर धेरै माथि उठिसकेको छ। नेपालको शासन सत्तामा जो मान्छे शासन व्यवस्था सम्हाल्यो, जसले अर्थ मन्त्रालय सम्हाल्यो, जसले प्रधानमन्त्री बन्यो, त्यो मान्छेहरूले चाहिँ नेपालको अर्थतन्त्र मजबुत बनाउनेतर्फ, अथवा हामीले श्रीलङ्काको चाहिँ राजनीतिज्ञमा लङ टर्मको भिजन नभएको कारणले श्रीलङ्काको अर्थतन्त्र यो हालत भयो भन्छौँ भने नेपालमा पनि अहिलेसम्म कोही पनि आएको राजनीति, खास गरी अन्तिम 10-12 वर्षको राजनीतिज्ञमा त्यो भिजन भएको देखिँदैन। अब हामीले फ्युचरमा त अलिकति राम्रो होला भन्ने उम्मिदै गर्ने हो, तर हामीले डाटामा र फ्युचरमा हुन सक्ने सम्भाव्यताका बारेमा धेरै राम्रो उम्मेद गर्ने ठाउँ पनि छैन। हामीसँग विकल्प पनि अब कमै छ। त्यही पनि अब हामीले अर्को नजिकैको विकल्प राम्रो हुन सक्ने भनेको प्राइभेट सेक्टरले केही गरेर, प्राइभेट सेक्टरले माथि लिएर गयो भने, प्राइभेट सेक्टरले प्रोडक्सन गर्यो भने भन्ने हो। त्यसको लागि पनि अर्थतन्त्रले अथवा देशको सरकारले प्राइभेट सेक्टरलाई अगाडि बढ्न सक्ने, उत्पादन गर्न सक्ने माहौल बनाइदिनु पर्यो। सरकारबाट त्यो पनि पर्याप्त मात्रामा भइरहेको छैन। अब नयाँ चुनाव हुँदैछ, नयाँ सरकार आउला, त्यसपछि पनि खासै धेरै चाहिँ उम्मेद गर्न सक्ने स्थिति छैन। त्यही पनि अब हामीले त बेटर होला। त्यो भन्नाको मतलब अर्थतन्त्र नेगेटिभ हुँदैछ, नकारात्मक स्थिति छ भन्नाको मतलब चाहिँ जहिले पनि भइरहन्छ भन्ने चाहिँ होइन। यही शासन सत्ता, यही प्रधानमन्त्री, यही अर्थमन्त्रीहरूले पनि बेटर काम गर्यो भने अप्सन राम्रो हुन सक्ला। हामीले चाहिँ फ्युचरमा अब जस्तै एकदम डिप्रेसन भएर केही नै हुँदैन भनेर बस्ने स्थिति त होइन। र हामीले अर्थतन्त्र नकारात्मक हुँदै गर्दा पनि कति देशमा स्टक मार्केट चाहिँ बढेको देखिन्छ। मान्छेलाई अब लगभग अर्थतन्त्र नकारात्मक छ, देशको आर्थिक स्थिति राम्रो छैन, त्यही पनि स्टक मार्केट बढेको भेनेजुएलाको केस हेर्न सकिन्छ। श्रीलङ्कामा पनि केही समयसम्म त्यस्तो केसहरू थियो, होइन। अब त्यो हिसाबले अर्थतन्त्र र सेयर बजारको अर्को डाइरेक्सन पनि हुनसक्छ। तर नेपालमा अहिलेसम्म चाहिँ अब अर्थतन्त्र नकारात्मक भएकै कारणले घटेको भनिन्छ। त्यही पनि स्टक मार्केटमा चाहिँ अब तपाईँको लगभग टेक्निकल एनालाइसिसबाट हेर्ने हो भने, खास गरी देशको फन्डामेन्टल स्थिति नहेर्ने हो भने मार्केटमा केही समय अझै करेक्सन हुन्छ, र करेक्सन सिद्धिएपछि फेरि पनि मार्केटले एकचोटि ऱ्यापिडली बढेर जाने, नेपाल नेप्से फेरि पनि बढेर जाने सम्भावना चाहिँ हुनसक्छ। यही वर्ष नै नयाँ साल लागेको छ, यो वर्षमा चाहिँ आगामी दिनहरूमा नेप्सेले केही पोजिटिभ होला भन्ने चाहिँ उम्मेद गर्न सकिन्छ। तर देशकै अर्थतन्त्रको हिसाब गर्ने हो भने चाहिँ त्यति राम्रो चाँडै नै धेरै राम्रो होला भन्ने उम्मेद कमै छ।
जस्तै गुरु यतिका धेरै समस्याहरू रहँदै पनि देशको आर्थिक सुधारको निम्ति के काम गर्न जरुरी छ जस्तो लाग्छ यहाँलाई? देशको आर्थिक सुधारको निम्ति प्रमुख कुरो भनेको केही उत्पादन गर्नु पर्यो सरकारले, अथवा उत्पादन गर्ने माहौल बनाउनु पर्यो, लगानी गर्नु पर्यो, लगानी गर्ने माहौल बनाउनु पर्यो। जस्तै हामीले रेमिट्यान्स कमाएको होइन, विदेशी लगानी कमाएको हेर्छौँ। लगभग तपाईँको 1-2टा प्रोजेक्टहरू हेर्नु, जब नेपालमा विदेशी लगानी अलिकति ठुलो आउन लाग्छ होइन, त्यो नेपालको स्थानीयवासीहरूले अथवा त्यहाँको मान्छेले त्यो लगानीलाई कति हाइड्रो पावरमा आएको लगानी 1-2टा मान्छेले त्यहाँको मान्छेले आन्दोलन गरेर बन्न दिएनन्, विरोध क्या। जस्तै विदेशी ठुलो कम्पनीहरू आउनलाई होइन सरकारको उचित नियम छैन। अब नेपालको स्टक मार्केटमै विदेशी लगानीकर्तालाई प्रवेश गर्न दिएको छैन। विदेश त छोडिदिनु, नेपालकै मान्छे बाहिर गएर बसेर बाहिरको कार्डहरू, ग्रिन कार्डहरू लिएर बसेछ भने त्यो मान्छेले पनि राम्रोसँग लगानी गर्न पाएको छैन। मुख्य कुरो भनेको चाहिँ देशले प्रोडक्सन गर्नुपर्छ। हामीले प्रोडक्सन गर्न सक्ने भनेको अहिलेको लागि हाइड्रो पावरै हो, र त्यसमा विदेशी लगानी पनि त्यत्तिकै जरुरत छ। र विदेशी लगानीकर्ताले तिमीहरूले गरेको लगानी सुरक्षित हुन्छ भन्ने माहौल बनाउनु पर्यो। र त्यसपछि हामीले देशमा अरू के प्रोडक्सन हो, अब कृषिलाई अलिकति सब्सिडीहरू अहिले जति दिएको छ। भारतको र नेपालको कृषिको अर्थतन्त्र हेर्ने हो भने भारतमा आजभन्दा 10-12 वर्ष अगाडि नेपालको भन्दा कृषि प्रोडक्टहरू चाहिँ भारतमा महँगो हुन्थ्यो। त्यसपछि सरकारले सब्सिडी दियो, अहिले भारतीय प्रोडक्टहरू यति सस्तो हुन्छ। हामी सुन्छौँ नि नेपालमा तरकारी टमाटर जलायो, दुध फ्यालियो, बिक्री भएन नेपालको तरकारी भनेर। किन बिक्री भइरहेको छैन? भारतमा सरकारले सब्सिडी दिएको तरकारी, जब व्यापारीले त जहाँबाट नाफा खोज्ने हो, कोही मान्छेले गाउँबाट काठमाडौँमा तरकारी ल्याएर बेच्छ भने उसले नाफा खोज्ने हो। अब यहाँ नेपालकै तरकारीहरू किन बिक्री भइरहेको छैन, किन भारतको बिक्री भइरहेछ भन्दा कोही पनि व्यापारीले ठुलो परिमाणमा ल्याएर बेच्नु पर्दा नेपालकै कुनै पनि गाउँबाट हुनसक्छ लालबन्दीबाट टमाटर ल्याउने होला होइन, अब काभ्रेबाट लौका ल्याउने होला, त्यो ल्याएर बेच्नुभन्दा उसलाई भारतको बजारबाट ल्याएर बेच्न सस्तो पर्छ र उसलाई त्यहाँबाट ल्याएर बेच्न फाइदा हुन्छ। यदि नेपालको सरकारले अर्थात् कृषिमा अलिकति सब्सिडी दिने हो, नेपालकै तरकारी ल्याएर बेच्दा व्यापारीलाई फाइदा हुने भने उसले नेपाली ल्याएर बेच्छ। हामीले नेपालको विभिन्न ठाउँमा तरकारीहरू कुहिएर गएको, नबिक्री भएको भन्ने सुन्छौँ। सरकारले एउटा कुरो, कृषिमा अहिले पनि धेरै जनसङ्ख्याहरू चाहिँ लगभग कृषिमा आधारित छ भनिन्छ। तर कृषि गर्ने जुन हाम्रो खेतीयोग्य जमिन हो त्यहाँ सबै प्लटिङ मासेर सबै अब घर बनाउने, हाउसिङ होइन, के अपार्टमेन्ट बनाउने, त्यो टाइपको काम चलिरहेछ। एउटा कुरो, सरकारले जुन यो कृषियोग्य जमिन हो जहाँ खेती गर्न लायक छ त्यो ठाउँमा चाहिँ एउटा लगभग कृषिको लागि भिन्दै जमिन छुट्याउनुपर्छ होइन। त्यसलाई अब त्यो जमिनमा चाहिँ घर जग्गा बनाउन नदिने तरिकाले एउटा पास गर्यो भने त्यो जग्गा चाहिँ जहिले पनि खेतीयोग्य लागि मात्र हुन्छ, र बस्नको लागिमा भिन्दै जुन जग्गा चाहिँ उब्जाउ छैन त्यो जग्गामा अथवा घर जग्गा बनाउन, बस्न, घरघरेडीको लागि त्यो भिन्दै जग्गा त्यसरी प्रयोजन गरेर छुट्याउनु। जङ्गलको लागि भिन्दै जग्गा छुट्याउने र त्यो जङ्गलको लागि छुट्याएको जग्गामा चाहिँ कहिले पनि घर पनि बन्न पाउनु हुँदैन। त्यहाँ चाहिँ कृषि पनि, किनभने जङ्गल प्रकृति पनि संरक्षण गर्नु पर्यो। सरकारले विभिन्न योजनाहरू कृषिको लागि गर्न सक्छ, वैदेशिक लगानीको लागि राम्रो माहौल बनाउन सक्छ। वैदेशिक लगानीबाट पनि अहिले त नेपालमा प्रशस्त मात्रामा हाइड्रो पावरहरू अहिले कति उत्पादन भइरहेछ, त्यो उत्पादनको प्रोडक्सन सुरु भयो र बेच्न थाल्यो भने पनि केही राम्रो आम्दानी होला होइन। अहिले त अब लगभग असार साउनमा त प्रशस्त पुग्छ, केही बेच्न पनि पुग्छ, हिउँदमा अहिले पनि पुगिरहेको छैन। अब नेपालले जुन पानी छ, जुन हाइड्रो पावर खोलाबाट गर्छ, त्यसलाई पानीलाई रिजर्भ गरेर बनाउने हाइड्रो पावरमा चाहिँ ज्यादा ध्यान दिनु पर्यो। जुन चाहिँ अलिकति पानी सञ्चित गरेर राख्ने र 12 महिना प्रोडक्सन गर्ने खाले चाहिँ जुन चाहिँ हाइड्रो पावर छ, असार साउनमा मात्र प्रोडक्सन हुने टाइपको भन्दा पनि त्यसलाई चाहिँ पानी रिजर्भ गरेर बनाउने, र त्यहाँ चाहिँ अलिकति हामीले पोखरीहरू ठुलो बनायो भने त्यहाँ पर्यटकहरू हेर्न सकिन्छ होइन। अब टुरिज्मको लागि नेपालको पोल्युसन यस्तो छ कि मान्छे यति पोल्युटेड कन्ट्रीमा आएर घुम्न आउन चाहिँ त्यति सम्भव हुँदैन क्या। तपाईँको वातावरण राम्रो हुनु पर्यो, पोल्युसन कम हुनु पर्यो, अनि न टुरिस्ट आउँछ होइन। फोहोरहरूको यो व्यवस्थापन गर्नु पर्यो, प्रदूषण व्यवस्थापन गर्नु पर्यो, अनि त्यो सबै कुरोहरू गर्दा गर्न सकिने चान्स चाहिँ अथवा गर्न सकिने सम्भावना छ। तर हाम्रो राजनीतिको जुन नेतृत्व छ त्यसले चाहिँ अहिलेसम्म राम्रो पर्फर्मेन्स गरिरहेको छैन, र यही नेतृत्वबाट चाहिँ धेरै उम्मिद पनि छैन। र त्यो हिसाबले अब नेतृत्व परिवर्तन भयो र अलिकति लगभग केही नयाँ ढङ्गको मान्छेहरूले अब चुनावमा आउने, जित्ने र नयाँ सरकार आउने, त्यसमा केही क्रिएटिभिटी भएको मान्छेहरू आउने भने चाहिँ भविष्यमा सम्भावनाहरू चाहिँ छ। तर भने निराश हुनुपर्ने कारणहरू पनि धेरै छ। जस्तै मैले सेयर बजारकै बारेमा थप कुरा गर्न चाहेँ। जस्तै विश्वका अन्य देशको सेयर बजारको अहिलेको अवस्था र नेपाली सेयर बजारको अहिलेको अवस्था बिच भिन्नता के छ, र विश्वका अन्य देशको सेयर बजारमा उतार चढाव हुँदाखेरि नेपाली सेयर बजारमा यसको प्रभाव रहन्छ कि रहँदैन? लगभग प्रभाव रहन्छ होइन। हामीले चाहिँ कस्तो गर्छ भने हामी ज्यादा ट्रेडरहरू जसले चार्ट हेर्छौँ, भारतको मार्केटको पनि चार्ट हेर्छौँ, अमेरिकाको मार्केटको पनि चार्ट हेर्छौँ, अनि हामीलाई
भारत अमेरिकाको मार्केट घट्यो भने नेपालमा पनि घट्न सक्छ, प्रभाव हुन सक्छ भन्ने चाहिँ हाम्रो साइकोलोजीमा छ नि त। अमेरिकाको पनि घटेको छ, भारतको पनि घटेको छ, अब नेपालको पनि घटेर जाला, त्यस्तो टाइपको हाम्रो साइकोलोजी हुन्छ। र यदि अमेरिकाको पनि बढ्यो, भारतको पनि बढ्यो, चाइनाको पनि स्टक मार्केट बढ्यो, सबैतिरको बढ्यो भने नेपालको पनि बढ्ला भन्ने उम्मेद, साइकोलोजिकल इफेक्ट चाहिँ रहन्छ। तैपनि हुँदा हामीले इन्टरनेसनल मार्केटको चार्टहरू हेर्ने भने अहिलेको टाइममा लगभग हाईबाट नेपाल जस्तो घटेर आएको छैन। लगभग रसिया युद्धदेखि केही करेक्टिभ प्याटर्नहरू चाहिँ चलिरहेको छ सबै मार्केटमा, तल माथि चलिरहेको छ। तर नेपालमा चाहिँ जुन माथिको स्विङहरू त्यति लिन नसकेको र मार्केट खास गरी डाउन ट्रेन्डै भइरहेको जस्तो देखिन्छ। अब नेपालको हामीले अरू देशको कम्पेयर गर्नुपर्दा अरू देशको अर्थतन्त्र जस्तै भारत अमेरिकाको मार्केटसँग त्यहाँको अर्थतन्त्र र नेपालको अर्थतन्त्र पनि कम्पेयर गर्नुपर्ने हुनसक्छ होइन। मार्केटको साइकोलोजिकल इफेक्ट भयो भने भारत अमेरिका जस्तो हाम्रो स्ट्रङ अर्थतन्त्र चाहिँ होइन, तैपनि मार्केटको प्रभाव चाहिँ रहन्छ। लगभग भारत अमेरिकाको मार्केट रेगुलर बढेर गएको देख्यो भने नेपालको पनि मार्केट बढेर जान सक्छ भन्ने चाहिँ साइकोलोजिकल इफेक्ट हुन्छ, र घटेर आयो भने नेपालको पनि घट्न सक्छ भन्ने साइकोलोजिकल इफेक्ट चाहिँ रहन्छ। जस्तै पछिल्लो समयमा फ्लोर सिट बन्द गर्ने कुरा पनि आइरहेछ, यदि भइहाल्यो भने त्यसले ट्रेडरहरूलाई कतिको असर पार्ला? यो फ्लोर सिट बन्द गर्ने खुला गर्ने भन्ने यो किन बनाएको, यसको के उपयोगिता भन्ने कुरो नै प्रश्न भनेको छैन। बन्द किन गर्ने, बन्द गरेर कसलाई के फाइदा हुन्छ र खोल्दा के बिगारिरहेको थियो? यहाँ बिना कारण केही पनि होइन, त्यसको केही अर्थ छैन, खासै केही औचित्य छैन। यस्तो नीति नियम मात्र चेन्ज गरेर चाहिँ केही हुनेवाला छैन। नेप्सेले स्पष्ट भन्न सक्नुभयो नि यसको खुल्ला हुँदा यो इफेक्ट परेको थियो, बन्द गऱ्यो भने यो राम्रो हुन्छ। मलाई चाहिँ लाग्छ मान्छेले सूचना हो, इन्फर्मेसन हो, इन्फर्मेसन रोक्नु भनेको चाहिँ कहिले पनि राम्रो होइन। मान्छेले कसले सेयर बेचिरहेछ, कसले किनिरहेछ, के कारोबार भइरहेछ, त्यो त लगानीकर्ताको सूचनाको हक अन्तर्गत हेर्न पाउने अधिकार हो नि। र त्यो चाहिँ त्यसलाई बन्द गर्नको लागि उचित कारण हुनुपर्थ्यो। बिना कारण त्यसरी बन्द गर्न चाहिँ मिल्दैन थियो। लगभग यो सूचनाको हकको अन्तर्गत पनि भएन, यो ठिक कुरो चाहिँ भएन। अब यसकै कारणले हुन त धेरैजनाले त्यो फ्लोर सिट हेरेर कारोबार गर्ने पनि होइन, फेरि मार्केट टाइममा मात्र बन्द गरेको, बेलुका त हेर्न पाइन्छ नै। तर त्यही पनि बिना कारणको यस्तो नियमहरू चाहिँ बनाउन आवश्यक छैन। त्यसले बजारलाई चाहिँ ज्यादा मजबुत बनाउने अथवा नीति नियम बनाउने संस्थाप्रति ज्यादा विश्वास दिलाउने काम चाहिँ गर्दैन। यतिन्जेलसम्म हाम्रो कार्यक्रमलाई हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आजको कार्यक्रमको दौडानमा गरेका प्राविधिक विश्लेषणको आधारमा मात्रै तपाईँहरूले लगानी गर्ने काम नगर्नुहोला, किनभने लगानीकर्ता यहाँहरू आफू हुनुहुन्छ। त्यसकारणले आफ्नो लगानी हो, तपाईँले पनि आफ्नो अध्ययन अनुसन्धान गर्न पक्कै जरुरी छ। र तपाईँको अनुसन्धान र हामीले कार्यक्रमको दौडानमा गरेको जो विश्लेषण छ यसमा मेल खायो भने यसलाई पनि आधार बनाउनु होला। र यदि मेल नखाएको खण्डमा चाहिँ आफैले गर्छु भन्ने यदि लाग्छ भने चाहिँ आफैले पनि प्राविधिक विश्लेषण अथवा अन्य आधारहरूलाई आधार मानेर लगानी गर्नुहोला भन्दै आजको कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।